नमो रत्नत्रयाय। सराजय आज पनि वज्रयान हेल्थ टिप्सको 38औं श्रृङ्खला लिएर तपाईहरु सामु म राजेन्द्र मान बज्राचार्य उपस्थित भइसकेको छु। आज 2077 साल वैशाखको 18 गते विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले 2 लाख भन्दा बढी व्यक्तिहरूको ज्यान लिइसकेको अवस्था र नेपालमा पनि कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरू 58 जना पुगिसकेको अवस्थामा विश्वव्यापी रूपमा एउटा संक्रमणको स्थिति देखा परेको छ। तर सन्तासको वातावरणमा हामी जिउनु चाहिँ हुँदैन। यसलाई एउटा सहज वातावरणमा जानुपर्छ र रोग लाग्नै नदिनको निमित्त हामीले लकडाउनको समयमा आफ्नो तरिकाले सुरक्षित रहनको निमित्त आग्रह अनुरोध गर्दै घरभित्रै रहन, घर बाहिर नजानको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वज्रयान उपाय कौशल्यता पक्कै पनि हो। वज्रयान हेल्थ टिप्समा यो उपाय कौशल्यताका विविध उपायहरू जानकारी तपाईहरुलाई चाहिँ गराइसकेको छु र यी विविध उपायहरू चाहिँ सन्दर्भमा कोरोना भाइरसबाट बच्नको निमित्त वा संक्रमण चाहिँ छिटो नहोस् र सकेसम्म संक्रमणबाट बचोस् भन्नको निमित्त हामीले कमसे कम पनि 24 घण्टामा 2 लिटर उमालेको यो पानी पिउनुपर्छ। पानी त हामीले शारीरिक रूपमा स्वस्थ रहनको निमित्त डिहाइड्रेट नहोस् भन्नको निमित्त हामीले 24 घण्टामा 3.5-4 लिटर पानी पिउनुपर्छ। तर कसैको यदि फोक्सो सम्बन्धी रोग, जलग्रह, निमोनिया छ भने त्यो पानी पिउनेलाई डाक्टरको सल्लाह चाहिँ पक्कै पनि लिनुपर्छ। र यसरी नै हामीले जब चाहिँ यी वज्रयान र वज्रयान थेरापीको कुरा गर्छौं, वज्रयान भन्न साथै उपाय कौशल्यता भनेर चाहिँ जुन भन्ने सधैँभरि मैले भन्ने गरेको छु, सायद तपाईहरुलाई अलिकति दिक्क पनि लाग्यो होला एउटै शब्द धेरै दोहोराए भनेर। तर राम्रो कुरालाई हामीले बारम्बार दोहोर्याउनु अत्यावश्यक हुने गर्दछ। किन भन्दाखेरि कहिलेकाहीँ मौकामा हिरा फोड्नु पर्छ भनेको जस्तै यो काम हामीले गर्न बिर्सिन्छौं। जस्तो कि वज्रयान थेरापीमा ब्लड प्रेसरको कुरालाई लिएर मैले बारम्बार भन्ने गरे पनि एकजना व्यक्ति जसले उहाँले पनि अझ यो चाहिँ एकजना मात्र होइन 4-5 जना नै चाहिँ भइसकेको छ। किन भन्दाखेरि यो वज्रयान थेरापीमा ब्लड प्रेसरको कुनै साइड इफेक्ट नभएकोले मैले बारम्बार जहाँ गए पनि भन्ने गरेको छु। यो जहाँ गए पनि उपचारको निमित्त भन्ने गरेको सन्दर्भमा 4-5 जनाले अरूलाई पनि सिकाउने गर्यो। यो अरूलाई चाहिँ पनि सिकाउने चाहिँ क्रममा सर्वप्रथम त करिब 3000 जनालाई चाहिँ सिकाउने क्रममा घनश्याम राणा, त्यसै गरेर अहिले बितिसक्नुभयो भाषाविद, गायक, गीतकार र नेपाल भाषाका अग्रणी व्यवस्थापक भन्नुपर्छ। पुस्तकालयको रूपमा पुस्तक बेच्ने क्रममा जो भोटाइटीको दगु भा नाति बज्र भनेपछि कसैले पनि बिर्सिँदैन होला। नाति बज्रले पनि कमसे कम 40 जनालाई यो ब्लड प्रेसरको चाहिँ सन्दर्भमा बताएर निको पार्नुभयो। त्यसै गरेर मेरो आफ्नै श्रीखण्ड तरमुल महाविहारको स्थवीर थापा सूर्यरत्न शक्य अनि हेल्थ एसिस्टेन्ट पद्मानन्द बज्राचार्य, यी व्यक्तिहरूले, यी शुद्ध व्यक्तित्वहरूले मैले भन्ने गरेको कुराहरू आफैमा प्रयोग भइसकेर त्यसबाट राम्रो भएको कारणले अरू धेरैलाई चाहिँ उहाँहरूले गर्नुभयो, उहाँहरूले सिकाउनुभयो। विशेष गरेर यो साइड इफेक्ट नभएको ब्लड प्रेसरको सन्दर्भमा। तर यी व्यक्तिहरूमध्ये
दुईजना व्यक्ति म नाउँ चाहिँ लिन्न, अघि दिएका 4 जना चाहिँ मध्ये 2 जनालाई आफैलाई पर्दाखेरि उहाँहरूले बिर्सिनुभयो। उहाँहरूले अरूलाई सिकाएर आइराखेको थियो, अरूको रोग जनि बद्रियान थेरापीबाट निको पारेर आइराखेको थियो, तर चाहिँ के भन्दाखेरि आफैलाई पर्दाखेरि बिर्सिनु भयो। त्यस कारणले यो बारम्बार दोहोऱ्याएपछि त्यसरी बिर्सिने बानीबाट हामी हट्ने हुँदाखेरि कुनै पनि कुरा यदि राम्रो छ भने यो बारम्बार रिपिटेसन गर्नु भनेको सबैको लागि उपयुक्त नै हुन्छ। यही हो वज्रयान र वज्रयान थेरापीको सन्दर्भमा, वज्रयान हेल्थ टिप्सको सन्दर्भमा कमनली अरूलाई लाग्ने रोगहरूको बारेमा मैले बारम्बार रिपिट गर्ने गरेको छु। र यही चाहिँ वज्रयान थेरापी को कुरा गर्दाखेरि एउटा चाहिँ के भन्दाखेरि हाम्रो हिजोको समयमा मैले चाहिँ भनेको थिएँ दुबु र धनिया बराबर मात्रामा पिनेपछि त्यसलाई एकदम मसाज गरिदियो भने सिस ट्युमर जुन बाहिरबाट देखिएका चाहिँ कुराहरू र चाहिँ अनि कोलेस्ट्रोलको कारणले हाम्रो नसाहरूमा चाहिँ जस्तो मेरो चाहिँ यहाँ नसा त देखिएको छ, यो नसामा कसैको गाँठो गाँठो चाहिँ देखिने गर्दछ, त्यो कोलेस्ट्रोल पनि हुनसक्छ, सिस्ट पनि हुनसक्छ। स्पिडली त्यो ग्रोथ भयो भने त्यसलाई हामीले चाहिँ क्योर गर्नुपर्छ। यो सिस्टको रूपमा देखा परेको हुनसक्छ। सिस्टलाई हामीले समयमा क्योर गरेन भने त्यो क्यान्सरमा परिणत हुनसक्छ। तर त्यसको लागि पनि यो डुबु र के भन्दाखेरि धनिया अति उपयोगी छ। यदि तपाईँहरूमध्ये कसैलाई वा तपाईँको छरछिमेकमा नातेदारमा कसैलाई चाहिँ मैले अघि उल्लेख गरेका कुराहरू जुन चाहिँ यहाँ यो नसामा गाँठो गाँठो देखिएको छ अथवा कहीँ पनि शरीरमा चाहिँ जुन चाहिँ मासुको दल्लो जस्तो आएको छ भने तपाईँले नहिचकिचाइकन यसको साइड इफेक्ट त्यस्तो गाँठोहरूमा चाहिँ प्रयोग गर्दाखेरि साइड इफेक्ट छैन। के भन्दाखेरि डुबु र यो चाहिँ धनियालाई बराबर मात्रामा पिन्ने, जहाँ चाहिँ त्यो गाँठो आएको छ, सिस्ट देखिएको छ, कोलेस्ट्रोलको दल्लो आएको छ नसामा, त्यहाँ चाहिँ मजाले चाहिँ यो के भन्दाखेरि यदि लामो खालको छ भने यसरी चाहिँ त्यो मालिस गरिदिने र दल्लोको रूपमा छ भने वरिपरि यसरी चाहिँ यो मसाज गरिदिने र त्यसरी मसाज गरिसकेपछि कमसेकम 1 घण्टा काममा बस्ने, काममा बसेर त्यसलाई सुकाउने, त्यसलाई कुनै पनि नधुने नपुछ्ने त्यसरी राखेर तपाईँले यो 3 दिन दिनको एकपटक 3 दिनदेखि 1 हप्तासम्म 7 दिनसम्म गर्नुभएको सन्दर्भमा तपाईँको यो सिस ट्युमर वा जाने कुनै पनि गाँठोहरू चाहिँ देखिएको कोलेस्ट्रोलको गाँठोहरू यो चाहिँ हराएर जानेछ। अनि तपाईँले टेस्ट गर्नुहोस्, मेडिकल्ली यसलाई टेस्ट गर्नुहोस्। तपाईँको यदि पहिला चाहिँ त्यहाँ ट्युमर सिस्ट कोलेस्ट्रोल छ भनेर रिपोर्टिङ गरेको छ भने पछि त्यो हटेपछि त्यो चाहिँ निदान निर्क्युल भएको हुने गर्दछ। अर्को कुरा, यो वज्रयान बौद्ध धर्ममा आज मैले प्रारम्भमा जुन चाहिँ बौद्ध स्तोत्रबाट प्रारम्भ गर्ने गरेको, यो पनि अरूलाई वज्रयान बौद्ध धर्ममा के भन्ने गर्छ भन्दाखेरि अरूको हित गर्नु नै अभ्यास हो, अभ्यस्त हुनुपर्छ। अभ्यास र अभ्यस्त हुनु नै यो एउटा मुख्य चाहिँ धर्म हो। हामीले बौद्ध स्तोत्रको रिसाइटेसन अथवा त्यसलाई चाहिँ बारम्बार पाठ गर्ने भनेको के हो भन्दाखेरि त्यो पाठ गर्ने भनेको नबिर्सियोस् भनेर। अघि मैले भने नि 4-5 जना मध्ये 2 जनालाई आफैलाई ब्लड प्रेसर हाई गर्दाखेरि आफूले चाहिँ त्यो उपचार गर्ने बिर्सियो, मलाई सम्पर्क गर्नुभयो अनि उहाँहरूलाई चाहिँ यो गर्नु भएन तपाईँले भनेर भन्दाखेरि ए ल बिर्सिएँ भनेर भन्नुभयो। त्यस कारणले यो नबिर्सियोस् भन्नको निमित्त मैले चाहिँ यो आजको यो एपिसोडमा सर्वप्रथम अरूको सेवा गर्नु, अरूलाई निको पार्नु नै
सबैभन्दा वज्रयानको मेन धर्म भनेको यही हो। वज्रसत्व गुरुको तथागत चर्या, वज्रसत्व चर्या भनेको पनि यही हो। त्यही भएर आजको प्रारम्भ मैले यो चाहिँ वज्रयान थेरापीको उपचारको विविध पक्षलाई एउटा इन्फर्मेसनको रूपमा तपाईँहरूलाई दिएँ। र यो चाहिँ आज हस्तमुद्राकै सन्दर्भमा म तपाईँहरूलाई एउटा चाहिँ चक्र मुद्राको चाहिँ बारेमा जानकारी दिनु गइरहेको छ। अब तपाईँहरूलाई थाहा छ यो चाहिँ यसरी राख्यो भने यो चाहिँ के भयो, ध्यान मुद्रा भयो। यही ध्यान मुद्रालाई तपाईँले चक्र ध्यान मुद्राको रूपमा पनि राख्न सक्नुहुन्छ। चक्र ध्यान मुद्राको रूपमा राख्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि तपाईँको हातलाई यो बायाँ हातमा दायाँ हातका औँलाहरू यसरी फसाउने, यसरी चाहिँ फसाउने। यसरी फसाएपछि यो यसरी राख्यो र यसलाई बुढी औँला यसरी जोड्यो। यसरी ध्यान गर्नेलाई तपाईँले यसरी ध्यान गर्नुभन्दा यसरी ध्यान गर्दाखेरि महत्त्वपूर्ण रूपमा परिवर्तन तपाईँले अवश्य पाउनुहुनेछ। नभए आजै 1 घन्टा तपाईँले चाहिँ जुनसुकै समयमा एकदम माइन्ड कन्सन्ट्रेट गरेर यसरी चाहिँ ध्यान भावनामा चाहिँ तपाईँ बस्नुहोस् त, धेरै नै फरक पाउनुहुनेछ। यसलाई यो बायाँ हातको औँलामा दायाँ हातका औँलाहरू यसरी फसाएर अनि यो बुढी औँला जोडेर यसरी चाहिँ बस्ने, ढाड सिधा गर्ने, अनि चाहिँ आँखा अर्धनयन वा चाहिँ पुरै चिम्लिने। यसरी चिम्लिसकेपछि तपाईँले यो माइन्ड कन्सन्ट्रेटको निमित्त सबभन्दा पहिले चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि अब तपाईँ छिलिङ चिघनतिर चाहिँ छ भने यो नाइटो, निधार, खुट्टाको चाहिँ औँला चाहिँ यो चाहिँ चाल पाउनु भनेर भन्ने गरिन्छ। क्वानिनतिर चाहिँ हो भने राम्रो वा नराम्रो कुराहरूलाई सम्झनु भनेर भन्ने गरिन्छ। वज्रयान बौद्ध धर्ममा तपाईँले गर्न लागेका र गरिरहेका कामहरू यसलाई चाहिँ ध्यानपूर्वक एउटा विश्लेषण गर्ने, संश्लेषण गर्ने, अनि यो चाहिँ के भन्दाखेरि मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने काम हामीले चाहिँ यसरी एकपटक बस्दाखेरि चाहिँ गर्ने गरिन्छ। र गर्नु अगाडि सर्वप्रथम तपाईँले गुरु वज्र सत्वलाई अध्ययना गर्नुपर्छ। जस्तो कि गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ तथैव च गुरु वज्र तरसैव तस्मै श्री गुरुवे नमः भनेर तपाईँले आफ्नो यो चक्र मुद्रालाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि अरू बेलामा तपाईँले प्राप्त गरेका एचिभमेन्टहरू भन्दा यसरी गरेको एचिभमेन्ट धेरै फरक हुनेछ। अब यसरी चाहिँ यो चक्र मुद्रामा चाहिँ ध्यान गर्दाखेरि के हुन्छ भने सर्वप्रथम त तपाईँ बिहान उठ्न अल्छी लागिरहेको बेलामा यसले आलस्यतालाई हटाउँछ र बिहान उठ्नासाथ अल्छी लागेको छ भने ध्यानै नगरे पनि त्यसरी चक्र मुद्राको आसनमा तपाईँ चाहिँ 5-10 मिनट बस्नु, तपाईँमा एकदम तुरुन्तै चाहिँ परिवर्तन आउनेछ। अनि कहिलेकाहीँ के हुन्छ, यो हामीलाई चाहिँ एकदम आनन्दले चाहिँ निद्रा लागिराखेको हुन्छ, आँखै खोल्न मन लाग्दैन। यो अवस्थामा तपाईँको चाहिँ यो दिनचर्यामा चाहिँ के भन्दाखेरि यदि आँखा खोलिन भने गाह्रो साह्रो चाहिँ भइदिन्छ। त्यो अवस्थामा तपाईँले यो चक्र मुद्रालाई चाहिँ ध्यान भावनामा बस्नुहोस्, तुरुन्तै तपाईँको इनर्जेटिक चाहिँ भइदिन्छ। यो पुनर्ताजकरण हुन्छ, एकदम के भन्दाखेरि काम गर्न चाहिँ जोस जाँगरिलो चाहिँ भइदिन्छ। यसले शरीरको सम्पूर्ण भागलाई क्रियाशील बनाउँछ। यो क्रियाशील बनाउनुको निमित्त जुन चाहिँ हाम्रो शरीरमा हुने चाहिँ सम्पूर्णताको निमित्त शान्ति, समृद्धि र आनन्दको आभास त हुनु पर्यो। त्यो यो चक्र मुद्राले चाहिँ प्रदान गर्ने गर्दछ। र चक्र मुद्राले हाम्रो शरीरको चाहिँ जुन भागहरूमध्ये मणिपुर चक्र
अनि अनाहत चक्र, विशुद्धि चक्र, यो सबै चक्रलाई जागृत गर्ने गर्दछ र यो जागृत गरेकै कारणले हाम्रो शरीरमा ऊर्जा शक्ति चाहिँ प्राप्त हुने गर्छ, थकान जान्छ, आलस्यता जान्छ। आजलाई वज्रयान थेरापीको यति नै चाहिँ कुरा गर्दै म आजको चाहिँ यो कार्यक्रममा एउटा बौद्ध स्तोत्र जुन चाहिँ प्रस्तुत गर्ने गरेको छु, त्यो बौद्ध स्तोत्रमा म चाहिँ के आज चाहिँ तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु भन्दाखेरि वज्र देवीको बौद्ध स्तोत्रलाई प्रार्थना गर्न चाहन्छु। वज्र देवी भनेको वज्र बाराही, तर हिन्दू संस्कार, हिन्दू धर्ममा आउने वज्र बाराही र यो बौद्धको वज्र बाराही फरक छ भनेर तपाईँले चाहिँ एकदम यो थाहा पाउनुपर्छ। हिन्दू धर्ममा देव देवी भन्ने गर्छ, बौद्ध धर्ममा देव देवता भन्ने गर्छ। यो जेन्डर चाहिँ भेरिएसन होइन, प्रज्ञा र उपाय मात्रै हो। यो कुनै कल्पना चाहिँ होइन, यो एउटा ज्ञान हो र ज्ञान प्रदान गर्ने पाठ्य पुस्तक हो। त्यसै कारणले बौद्ध धर्मका यो देव देवता भनेको एउटा दर्शन ज्ञानमा आधारित पाठ्य पुस्तक हो भनेर भन्दै म वज्र देवी वज्र बाराहीको यो बौद्ध स्तोत्रलाई प्रार्थना गर्न गइरहेको छु। नमामि वज्र बाराही सर्व पाप मोचनी प्रमोचनी मार विध्वंसिनी देवी बुद्धतो फलदायिनी वैरोचन कुलोद्भूता मुक्ति केशा त्रिलोचनी संध्या सिंदूर वर्णाभा वंदे ताम कुलिशेश्वरी पंचमुद्रा शिरशोभा कंठे खट्वांग धारिणी करे वज्र करोतस्य वंदे वज्र विराशिनी मुद्रा पंचधरा देहा मुंदमाला विभूषिता लीला हास्य मुखाम्भोजा वंदे त्रिलोक्य सुंदरी भैरवाये त्रिमुखां च विक्रांता कंठचर्चिका विध्वंस विदु घोरां च वंदे भीम भयंकारी राग विराग योगोर्मध्ये भावां भाव निखंडिता समुद्रभूता सदा देवी वंदे तां ज्ञान योगिनी पंचमृत सदापानं पंचशाली सुभोजन्य गीतवाद्य रजा नित्यं वंदे तां स्वरबंदिनी सदैव सहजानंद नित्यं तुस्ता सवालया लाला चरराच नौपुरा वंदे नृत्यपरायणी त्वं देवी सिद्धिदात्री च योगाचारा सर्वादा बुद्ध निर्वाण दात्री त्वं वंदे बुद्धचो मातरी रक्तांगी वज्रवाराही दिव्य स्वरूपिणीं क्रांति मूर्ति दया देवीं नमामि वज्रयोगिनीं बंधु कपूष शंका शांत रूपां जिनेश्वरीं रिद्धि सिद्धि प्रदां देवी नमामि वज्रयोगिनीं द्वादश वर्ष संपन्ना नवनृत्य स्वरूपिणीं त्रैलोक्य व्यापिनी देवी नमामि वज्रयोगिनीं। श्री वज्र देवी स्तुति समाप्तम। यो वज्र योगिनी वज्र देवी वज्र बाराही को स्तोत्र भनेको प्रज्ञा ज्ञान प्राप्त गर्नको निमित्त विविध पक्षले बोध गर्नको निमित्त सृजना गरिएको यो बौद्ध स्तोत्र हो। त्यसकारणले हामीले यो पञ्चमुद्रा, पञ्चस्वभाव, पञ्चरंग, पञ्चधारणा, पञ्चकण्ठ आदि सबैलाई चाहिँ हामीले व्याख्या विश्लेषण गरेर अगाडि बढ्नको निमित्त वज्र देवीको यो बौद्ध स्तोत्रले हामीलाई धेरै नै मद्दत गर्छ। वज्र देवीको यो बौद्ध स्तोत्र भनेको एउटा विवरणात्मक प्रस्तुति हो, अर्को दर्शनात्मक प्रस्तुति हो, अर्को विश्लेषणात्मक प्रस्तुति हो। त्यसकारणले यो वज्र देवीको चाहिँ बौद्ध स्तोत्र वज्रयान बौद्ध धर्ममा यसलाई एक प्रकारले भन्ने हो भने यो भनेको चाहिँ के भन्दाखेरि हे वज्र नैरात्मामा नैरात्मा ज्ञान हो, शून्यता ज्ञानको निमित्त आभास दिलाउने महत्त्वपूर्ण ज्ञान हो।
समता ज्ञान दिलाउने आधार हो र सिद्धि प्राप्तिको निमित्त नभई नहुने यो सिद्धान्त हो भनेर म भन्न चाहन्छु। र दैनिक रूपमा जुन तपाईहरुलाई नाम संगीतिको व्याख्या विश्लेषण गरेर जुन आइरहेको थिएँ, हिजोसम्ममा समता ज्ञान गाथासम्मको चाहिँ यो विश्लेषणलाई मैले टुङ्ग्याएको थिएँ र नाम संगीति प्रज्ञा पारमिताको सार हो। नाम संगीति व्याकरणको चाहिँ यो मूल आधार हो। नाम संगीति भनेको वज्रयान बौद्ध धर्मको पूर्णताको आभास दिने मूल मन्त्र हो। त्यसैले आज नाम संगीतिमा यसरी मैले यो भन्दै गर्दाखेरि हामीले कसैको राम्रो कामलाई सधैँभरि ढाडस दिनुपर्छ, सधैँभरि भरोसा दिनुपर्छ। राम्रो काम गरेकोलाई हामीले राम्रो गर्यो भनेर भन्न सक्ने क्षमता आफूमा विकास भयो भने तब मात्रै आफू अरूको निमित्त राम्रो बन्न सक्छ। आफूले गरेका कामहरूमा कहीँ कतै चाहिँ त्रुटि हुन गएमा अरूले त्यहाँ चाहिँ सुधार गर्न दिने मौका पाउँछ। आफू योले अरूको काममा हामीले चाहिँ राम्रो कामलाई चाहिँ पालना गरेको सन्दर्भमा यसले गर्नेलाई प्रोत्साहन मिल्ने र आफूलाई एउटा सहयोग मिल्ने चाहिँ छ भन्दै समता ज्ञान गाथा पछि आजको यो कृत्यानुष्ठान ज्ञान गाथालाई चाहिँ पाठ गर्न गइरहेको छु। सर्वसम्बुद्ध बोधव्य बुद्ध बोधिरनुतर अनाक्षरो मन्त्रयोनि महामन्त्र कुलत्रय सर्वमन्त्रार्थ जनको महाबिन्दु रणक्षर पंचाक्षरो महाशून्य बिन्दु शून्य शताक्षर सर्वाकार निराकार षोडशार्थ बिन्दुद्रिक अकलकलनातीत चतुर्थ ध्यान कोटिर्धिक सर्वध्यान कला विज्ञ समाधि कुलगोत्रिक समाधि काय कायाग्र सर्वसंभोग काय रात निर्माण काय कायाग्र बुद्ध निर्माण वंशद्रिका दशद्विगी स्वनिर्माणो यथा वज्रकृत देवाति देवो देवेन्द्रो सुरेन्द्रो दानवावतिप अमरेन्द्र सुरगुर प्रथम प्रथमेश्वर उत्तीर्ण भव कांतार एक शास्ता जगद्गुरु प्रख्यातम दश दिक्कलोक धर्मदान पतिर्महान मैत्री सन्न सन्नाद्दा करुणा परम परमिता प्रज्ञा खड्ग धनुर्बाण क्लेश ज्ञान रणंजः मारारी मारी जिद्दीर चतुर्मार भयंकृत सर्वमार समुज्यता संबुद्धो लोकनायक वंदे पूज्यो विभावस्य बाणनीयस्य नित्य अर्चनीय तमो मान्य नमोस्यो परमो गुरु त्रैलोक्य क्रमदिति व्यम पर्यंत विक्रम त्रैविद्य श्रोत्रिपुट सरविज्ञ सरस्मृति बोधिसत्व महासत्व लोकातीतो महार्दिक प्रज्ञा पारमिता निष्ठा प्रज्ञा तत्व समागत आत्मा विपर विसर्व सर्वयोग्य पुद्गला सर्वोपमा मति क्रांति ज्ञेयो ज्ञानाधिप पर धर्म दान पति श्रेष्ठ चतुर्थ मुद्रार्थ देश का पह्यो पाश्यो तमो जगता निर्यान त्रियान नाम परमार्थ विशुद्ध श्री त्रैलोक्य शुभगो महान सर्व संपत्कर श्रीमान मंजू श्री श्रीमतांबर। यसरी यो कृत्यानुष्ठान ज्ञान गाथा पंचदश अर्थात 15 यो चाहिँ चरणमा रहेको छ भने यो 15 चरणमा बोधिसत्व महासत्वको चाहिँ जुन प्रज्ञा पारमिताको ज्ञानलाई यहाँ उल्लेख चाहिँ गरेको पाउँछ। त्रैलोक्य 3 लोकको चाहिँ बारेमा चाहिँ पाउँछ। अनि चाहिँ धर्मदान नै चाहिँ श्रेष्ठ हो भनेर एउटा चाहिँ धर्म यो दान मध्येको उत्कृष्ट दान धर्मदानलाई लिएको छ। यो नै परमार्थको रूपमा विशुद्धि हो, त्रैलोक्यको चाहिँ शुभ महान कार्य हो भनेर यो त्रैलोक्यमा यो महान कार्यको निमित्त मञ्जुश्री श्री मताम्बर भनेर आर्य महामञ्जुश्रीलाई नै यहाँ महत्त्व चाहिँ दिएको पाउँछौँ। आर्य महामञ्जुश्रीलाई नै यो कृत्यानुष्ठान ज्ञान गाथामा
राम्रो कामको निमित्त प्रोत्साहन र उहाँलाई महामञ्जुश्री बोधिसत्वलाई जने यसले महानताको रूपमा प्रदर्शन गरेको छ। अब यो चाहिँ कृत्यानुष्ठानको निमित्त हामीले यदि हामी आफूमा क्लेश भावनालाई हामीले अन्त गर्न सकेन भने अरूको राम्रो कार्यलाई हामीले तारिफ गर्न सक्दैन, भरोसा दिन सक्दैन। आफ्नो मनमा क्लेश भयो भने, राग भयो भने, रिस भयो भने अरूको कार्यमा सहयोग पनि गर्न सक्दैन। हो, विद्वान हुन सक्छ, बुद्धिमान हुन सक्छ, तर विवेकशील नहुने व्यक्ति विद्वान र बुद्धिमान छ भनेर, बलवान छ भनेर त्यो विवेकशील नभएको व्यक्तिले अरूको राम्रो काममा राम्रो भनेर भन्ने आँट कहिल्यै गर्दैन। त्यही कारणले जहिले पनि त्यस्ता चाहिँ विद्वानहरू, बुद्धिमानहरू सधैँ चाहिँ के भन्दाखेरि सक्षम भएर पनि, बलवान भएर पनि, विद्वान भएर पनि, बुद्धिमान भएर पनि एउटा सामान्य व्यक्तिको भन्दा पनि दोस्रो पंक्तिमा रहने गर्दछ। उसको बलको कारणले, अहंकारको कारणले त्यो सायद जाने डर त्रासले अरूले उसलाई सम्मान देला, तर अरूको गुण, अरूको राम्रो कार्यलाई जबसम्म सकार्न सक्दैन, जबसम्म अरूको गुणलाई राम्रो भनेर भन्न सक्दैन, राम्रोलाई राम्रो, सत्यलाई सत्य भनेर भन्न सक्दैन, तबसम्म समाज, सम्पूर्ण समाजको अगाडि शिर ठाडो गर्न गाह्रो हुन्छ। यो सबै हुने भनेको केले भन्दाखेरि त्यो व्यक्ति बुद्धिमान र बलवान र विद्वान भए तापनि त्यो व्यक्तिमा पञ्च इन्द्रियलाई उसले काबुमा राख्न नसक्ने आधार हो। अर्थात् आँखाले देख्नासाथ अरूले राम्रो प्रगति गरेको छ भने त्यो प्रगतिमा द्वेष भावनाले हेर्ने, अनि अरूले राम्रो कुराहरू गर्दै गरेको छ भने के कुरा गरिरहेको चाहिँदो नचाहिँदो भनेर प्यात्तै जाने भनिहाल्ने, अनि अरूले राम्रा राम्रा अरूको सहयोग गरेको कार्यको कतै गुणगान भइरहेको छ भने कि त्यो गुणगान गर्ने व्यक्तिलाई त्यो व्यक्तिले गाली गर्छ, कि त्यो व्यक्ति त्यहाँबाट अन्यत्रै चाहिँ जान्छ, अगाडि टिक्न सक्दैन। यही हो कृत्यानुष्ठानबाट हामीले सिक्नुपर्ने। यो भनेको सबै केबाट हुन्छ भन्दाखेरि पञ्च इन्द्रियले, पञ्च कर्मेन्द्रिय भएर पञ्च ज्ञानेन्द्रियको साथमा पञ्च स्कन्धको ज्ञान प्राप्त गर्दाखेरि सही र सत्यताको अगाडि जान सक्नुपर्छ। यो भनेको नै कृत्यानुष्ठानमा महत्त्वपूर्ण कुरा हुने गर्दछ, जसको लागि हामीले चाहिँ के पनि भन्न सकिन्छ भन्दाखेरि यो तत्त्वज्ञान संसिद्धि चाहिँ कुरालाई चाहिँ हामीले उल्लेख गर्न सक्छौँ। तत्त्वज्ञान भनेको चाहिँ के भन्दाखेरि यो तत्त्वज्ञान, सत्य ज्ञान भनेको विशाल हुन्छ, अतल हुन्छ, निर्भय हुन्छ। यो तत्त्व ज्ञानलाई बोधिसत्वको ज्ञान भनेर भन्ने गरिन्छ। तत्त्वज्ञानलाई उपाय कौशल्यताका आधारमा अरूलाई प्रयोग गर्न चाहिँ हामीले सक्षम भयो भने त्यो व्यक्ति नै विवेकशील हुने गर्दछ। विवेकशील हुनको निमित्त यो चाहिँ कृत्यानुष्ठान र तत्त्वज्ञानको त्यो व्यक्तिमा महत्त्वपूर्ण रूपमा बोध हुनु अत्यावश्यक हुने गर्दछ। त्यसकारणले जब हामी यो तत्त्वज्ञान संसिद्धिको कुरा पनि हामीले चाहिँ बुझ्न सक्छौँ, तब मात्रै हामी कृत्यानुष्ठानमा अगाडि बढ्न सक्छौँ। यो कृत्यानुष्ठानमा अगाडि बढ्नको निमित्त यहाँ प्रज्ञा ज्ञानको महत्त्व हुने गर्दछ, नैरात्म ज्ञानको महत्त्व हुने गर्दछ। जुन आज पाठ गरेको यो वज्र बाराही अर्थात् वज्र देवी जनको बौद्ध स्तोत्रले पनि यही जानकारी गराउने गर्दछ, जसमा यो राम्रोलाई राम्रो भन्न सक्ने, नराम्रोलाई नराम्रो भनेर भन्न सक्ने,
बरु राम्रोलाई चाहिँ राम्रो भनेर ठाडै चाहिँ हामीले स्वीकार्न सकिने अवस्था छ भने नराम्रोलाई हामीले सिधा नराम्रो भनेर भन्दाखेरि कसैको चित्त दुख्छ भने अलिकति घुमाउरो पाराले हामीले भन्न सक्छौँ। जस्तो कि कसैले गलत काम गर्यो, त्यो गलत काम गर्नेलाई उसको कृत्यानुष्ठान, उसको कार्य गलत हो भनेर हामीले सिधा भन्यो भने त्यो व्यक्ति सायद रिसाउन सक्छ, तिमीले गरेको काम यो गलत हो भनेर भन्यो भने। तर हामीले यो अघि तपाईँले भन्नुभएको कुरा यो यस्तो छ, यसमा यसरी गर्दाखेरि यो केही फरक पर्ला र भनेर हामीले यसरी त्यो चाहिँ घुमाइ फिराइ उहाँलाई चित्त बुझाउन सक्यो भने गलत कार्य गर्नेको गलत कार्यबाट ऊ पछि हट्छ। ए हो रहेछ, मैले त यहाँ गल्ती गरेछ भनेर उसले स्वीकार गर्छ। त्यो कसैको राम्रो कामको तारिफ गर्नु मात्रै कृत्यानुष्ठानभित्र पर्दैन। विवेकशील भएर उपाय कौशल्यताको आधारमा कसैले गरेको गलत कार्यलाई पनि हामीले सच्याउन दिनको निमित्त मिठास भावले उसको कार्यको व्याख्या विश्लेषण गर्दै अनि अर्को एउटा कार्यको पनि व्याख्या विश्लेषण गर्दै हामीले उपाय कौशल्यताको माध्यमबाट उसलाई चित्त बुझाउन सक्यो भने उसले गरेको कार्य गलत कार्यमा उसले स्वीकारोक्ति गर्यो भने त्यो नै कृत्यानुष्ठानको सबैभन्दा महत्त्व हुन्छ भन्ने कुरा यो नाम सङ्गतिको कृत्यानुष्ठान ज्ञानगाथामा रहेको जानकारी गराउँदै म आजको यस वज्रयान हेल्थ टिप्स कार्यक्रममा विविध पक्षलाई उजागर गर्दै बिदा हुन चाहन्छु। कृत्यानुष्ठान ज्ञानगाथा भनेको पनि कसैको मनोरोग, कसैको क्लेशलाई हटाउनु हो। मानसिक उसको पीडा, मानसिक बोझ नहोस् भनेर उसलाई घुमाइ फिराइ उसको कृत कार्यलाई व्याख्या विश्लेषण गरेर विवेचना गरेर विभिन्न एङ्गलबाट राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो अनि बिग्रेकोलाई गलतलाई यो गल्ती भयो कि भनेर महसुस गराउन सक्नु नै एउटा शारीरिक स्वस्थताको निमित्त हामीले प्रयोग गर्न सक्ने मानसिक स्वस्थताको प्रक्रिया हो भन्दै वज्रयान थेरापीको यो अन्तिम क्लिप्स दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। आजको 3:30 बजेको कार्यक्रम तपाईँले अवश्य हेर्नुहोला र 3:30 बजे फेसबुक लाइभमा वज्रयान र वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईँहरू सामु आउने गरेको छु। तपाईँहरूले आफ्नो समस्या, आफ्नो जिज्ञासा, आफ्नो प्रश्न त्यो लाइभ प्रसारण भइराख्ने बेलामा त्यहाँ तपाईँले उल्लेख गर्नुभयो भने त्यसको जवाब दिने मैले परमगदुर प्रयास गर्नेछु। म प्रयासरत हुनेछु। सकेको बेला, सकेको ठाउँबाट सके जतिको अवस्थामा मद्दत गर्ने यही वज्र सप्तगुरुको चर्यालाई मैले अनुसरण गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।